नेपालको भौगोलिक संरचना विश्वको अरू मुलुकहरू भन्दा अत्यन्त फरक छ। यस देशको भूभागमा हिमाल, पहाड र तराईको बनोट छ, जसमा अधिकांश भाग पहाड पर्दछ। यो हो अछाम र डडेलधुरा, नेपालको सुदूरपश्चिम जिल्लाहरू। उसो त देशभरि नै अधिकांश महिलाहरू महिनावारी हुनुलाई अपवित्र कार्यको रूपमा भोगिरहेका छन्। विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशमा छाउगोठमै बसेर जीवन मरणको समस्या भोग्दै अन्य अपराधजन्य व्यवहारहरू पनि भोग्दै आएका छन्, जसका कारण महिलाहरू महिनावारी भएको बेला घरमा नबसी टाढा सानो साँघुरो र असुरक्षित गोठमा बस्न बाध्य भएका छन्। यसो हुनमा अन्धविश्वास र अशिक्षाको गहिरो छाप छ। त्यहाँ मानिसहरूमा महिनावारी भएको बेला महिलाहरू घरमा बस्दा देउताले सहँदैनन् र विनाश हुन्छ भन्ने जस्ता सोच राख्दछ। परिवारमा क्षति हुन सक्छ, गाई भैँसी मर्न सक्छन्, बाली बिरुवा नफल्न सक्छ, बालबच्चा मर्न सक्छन् आदि जस्ता कारणहरू देखाएर उनीहरू एक्लै पनि ती गोठहरूमा बसिरहेका छन्। धेरै महिलाहरू जाडोले, सर्पले डसेर तथा अन्य कारणले ज्यान गुमाउन बाध्य भएका छन्, जसले गर्दा महिलाहरूको बाँच्ने अधिकार समेत गुमेको छ। त्यस क्षेत्रमा उदाहरणका लागि अछाम जिल्लामा गोठ बस्ने चलन भोग्न बाध्य केही महिलाहरूको भोगाईको सिलसिलामा जागरण नेपाल जस्ता महिला अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्ने संस्थाले छाउपडी विरूद्ध मर्यादित महिनावारीको बारेमा विभिन्न कार्यक्रम समविकास जस्तो स्थानीय संस्थासँग मिली इमाडार र युरोपियन युनियनले छाउपडीको अन्त्य र मर्यादित महिनावारी बारे सचेतना अभिवृद्धि गर्दै आएको छ। हाल यस्तो चलन भोग्न बाध्य महिलाहरूको लागि मानसिक स्वास्थ्य समस्या समाधानको लागि तालिम कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। यहाँ विशेष गरी सर्भाइभर किशोरीहरू छन् र यो ग्रुपलाई सर्भाइभर्स फोरमको रूपमा सहयोग गरिरहेको छ। सुनौ उनीहरूको भोगाई। घर चाहिँ मेरो डोटीमा पर्छ, टिकातरले गएर भन्ने ठाउँमा। यहाँ हामी गोठमा बसेको छौँ। अब मैले अब बाहिरी गोठ त भत्किया छन्, तर गाउँको मान्छेको भित्री मनको गोठ भत्किया छैन। झ्याल ढोका पनि हुँदैन गोठको। पुरै कति बेला त श्वास प्रश्वास फेर्दा फेर्दै कति बेला मृत्युमा समेत पुग्ने समेतको हुन्छ। अनि धुवा पनि हुन्छ। अब जाडो भइहाल्छ, आगो बालेर सुताउँ भने तातो हुन्छ भन्ने जस्तो हुन्छ। आफ्नो मनमा त्यस्तो लागेको हुन्छ। अब त्यहाँ धुवाबाट हामीले पुरै बन्द गरेर सुतेका हुन्छौँ। अनि धुवाबाट श्वास प्रश्वास फेर्न गाह्रो हुन्छ। अनि बाहिर आउन पनि राति डर लाग्छ, अँध्यारो हुन्छ। अब गाउँमा त्यति बिजुलीको सुविधा पनि छैन। म गोठमै बस्छु, हाम्रो गाउँ समाजमा होइन, गोठमा अब बस्न दिन्छ। घरमा बसे पनि होइन, कोही के भन्छन्, घरमा घरमा बसेपछि बाघ आउँछ, साप आउँछ, सर्प आउँछ, के भनेर होइन। त्यसैले घरमा बस्ने कोसिस गरे पनि बाहिर निकाल्छन् होइन। के भन्छन् भनेपछि घरमा बस्ने त कहाँ के खुल्यो के हो, हामी यति पढे लेखेर पनि हामी गोठमा बस्छौँ, तपाईँ त के छैन, दुई चार दिन तालिम लिएर घरमा बस्ने हुन्छ, जानेपछि गोठमा जा, नत्र दाजा चारको अर्काको घरमा जा भन्छन्। हाम्रो अब त्यसरी बाहिर बस्या, बाहिर टाढाबाट खानु दिने, तल छाउपडी जा भन्ने गोठ राख्थे। कहिले आगो नपाउने, कहिले पानी नपाउने, त्यस्तो अवस्था थियो। अहिले 40 वर्ष पुगेर उमेरमा अहिले हामीले सबैतिर सुविधा पायौँ। त्यसपछि पनि आफ्नो छोरी बुहारीलाई पनि झन् सुविस्ता हो भन्ने हिँड्न हामीले जानकारी थाहा पायौँ। गोठ भन्ने सुनेको मात्रै थिए समाचारबाट, तर देखेको भोगेको चाहिँ थिएन। माइती घरमा चाहिँ हामी यसरी अलग गोठमा कहिले पनि बसेनौँ। बिहे गरेर यता आउँदाखेरि चाहिँ बिहे गरेको शिक्षा घरमै चाहिँ म मिन्छ भए तर गोठ यो हो भन्ने मलाई अघिल्लो दिन नै देखाएको थियो। मैले सोचेँ कि अब मिन्छ भयो त्यो गोठमा जानुपर्छ भनेर। मलाई धेरै मैले आँखामा आँसु झरिहालेँ, म रोएँ भने। यस्तै गरी स्थानीय जनप्रतिनिधि, नागरिक समाज, सञ्चारकर्मी, स्वयं सर्भाइभर्सहरू लगायत जागरण नेपालका अध्यक्षले समेत यसको समाधानका लागि सुझाव राख्नु भएको छ। सुनौ उहाँहरूका सुझाव। अब उनीहरूलाई छाउपडी गोठबाट मुक्त गर्नुपर्छ, उनीहरूलाई सुरक्षित बासस्थान दिनुपर्छ भनेर हामीले सामाजिक उत्तरदायित्व सम्झेर आजका मितिसम्म कलम चलायौँ। आगामी दिनमा पनि हामीले हाम्रो सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ। एउटा सचेत नागरिकका हैसियतले यो क्षेत्रमा सामाजिक
अभियान को अगुवाई करने एउटा नागरिक का हैसियतले पनि हामीले यो चलन का अंत का लागि सशक्त ढंगले मीडिया में हाम्रा संचार माध्यमहरुमा हामीले लेख्ने आर्टिकलहरुमा यो विषय वस्तुले टेवा पाउनु पर्छ। हामी यो विषय वस्तुलाई अझ सशक्त तरिकाले उठाउँछौं। यो अन्त्य गर्नको लागि हामीले प्रत्येक टोलमा गएर पनि हामी साना गोष्ठी गरेर यहाँ आमा समूहसँग छलफल गरेर महिला समूहमा गएर यहाँ समूह धेरै छन् नि हजुरको त्यो समूहमा गएर पनि म स्वास्थ्य अनि शिक्षा हामी आफै गएर त्यहाँमा छलफल गरेर त्यसलाई कसरी निरन्तरता दिने र त्यसलाई के अरे यसलाई हामीले यो हिंसाबाट मुक्त कसरी गराउने अथवा यो बालविवाह अन्त्य कसरी गराउने अथवा छाउपुडी गोठ मुक्त कसरी गराउने भनेर हामीले यो पहल गर्नका लागि यहाँ 15 के अरे आमा समूह गठन गरेका छौँ हामीले। अब हामीले जुन प्राण संस्कारहरू छन् जो कुरीतिहरू छन् त्यसको अन्त्य हुनुपर्छ। महिलाहरूले आफ्नो हक अधिकारको लागि लड्नुपर्छ। महिलाहरूको पछाडि हामी छौँ, वडा छ, वडा सरकार छ, पालिका छ, हामी जति बेला पनि उहाँलाई सहयोग गर्नका लागि तयार छौँ। तपाईँहरू कमजोर नबन्नुहोस् र तपाईँहरूको पछाडि हामी चाहिँ तपाईँहरू आफ्नो हकको लागि लागिराख्नुहोस्, हामी पनि तपाईँको पछाडि छौँ भनेर उहाँहरूलाई म यो नै सुझाव सल्लाह मेरो। अब मैले भनिहालेँ, जसरी हामीले विभिन्न किसिमका कार्यक्रममा सहभागी हुन्छ होइन, कि आफूले सिकेको कुराहरू गाउँ घरमा गएर दिदीबहिनीहरूलाई जस्तै आमासँग हुन्छ अनि त्यतातिर बसाएर उनीहरूसँग यो कुराहरू सङ्कलन गर्ने अनि आफ्नो घरमा पनि श्रीमानलाई होस् अनि सासू ससुरालाई होस् तिनीहरूलाई पनि सम्झाने क्रियाकलाप गर्ने अनि गाउँका दिदीबहिनीहरूलाई जहाँ भेट्यो भने उनीहरूलाई पनि यो छाउपडी भनेको चाहिँ छुवाछुत के अरे यो बाहिर सर्नु भनेको चाहिँ एकदमै सामान्य किसिमको कुरा हो। हामीले यसलाई ठुलो बनाउनु हुँदैन। हामीले जति ठुलो बनायो त्यति नै के हुन्छ त्यसले हामीलाई असर पारिरहेको हुन्छ। यसलाई सामान्य तरिकाले हेरौँ भनेर तिनीहरूलाई पनि यही सुझाव दिन्छ। हामीलाई केन्द्रित भएर हामीले त सिक्यौँ, 3 दिने तालिम साँपेमा गएर सिक्यौँ, गाउँमा पनि सिकिरहेको छौँ। यस्तै हरेक वडामा भइदिएको भए, हरेक दिदीबहिनीले यस्तै समस्याको बारेमा समाधान गर्न पाएको भइदिए, हजुरहरूसँग यस्तो कुरा सेयर गरिदिए भइदिए, यस्तो तालिमहरू, यस्तो बैठकहरू यसरी नै गाउँ गाउँमा उपलब्ध भइदिएको भए एकदमै खुसी हुन्थ्यो। हामीले होइन घरमा बाहिर हुँदाखेरि घरमा रहन पाए हुन्थ्यो भन्ने होइन, एउटा 20 नपुगे बाल विवाहहरू दिए पाए हुन्थ्यो भन्ने हाम्रो सोच विचार छ। तर हामीले मात्र बोलेर हुँदैन, हामीले मात्र अब कराएर हुँदैन, केवल दिउँसोभरि कराए बाटीको दक्षिणा आए पनि त्यस्तै हुन्छ, हाम्रो दसहरूमा त्यस्तै छैन, ओडा जस्तै काम छैन भने चाहिँ अरूले त भन्दिनँ खान्दिनँ। नमस्ते, सम्झना पोखरेल, अध्यक्ष जागरण नेपाल। जागरण नेपालले विशेष महिलाको मुद्दाहरू हेरिरहने क्रममा राजनीतिमा महिलाको सहभागिता, महिलाको नेतृत्व र सशक्तिकरण, महिला सशक्तिकरणको विषयमा काम गरिरहँदाखेरि अहिले पछिल्लो समयमा आएर महिलालाई विशेष गरी के सामाजिक के कस्ता कुराहरूले पछाडि ताने कुराहरू गर्दै आइरहेको छ भन्ने क्रममा हामीहरूले अध्ययन गर्ने क्रममा बङ्गलादेश, इन्डिया, श्रीलङ्का र नेपालका हामी साथीहरू, सहकारी गर्ने साथीहरू एकै ठाउँमा भेट हुँदाखेरि आफ्नो क्षेत्रबाट के कस्तो सामाजिक क्रियाकलापहरूले महिलाहरूलाई त्यस्तो खालको अप्ठ्यारो पारिरहेको छ भन्ने विषयमा अध्ययन गर्न खोज्दाखेरि नेपालमा त्यो बेलामा विशेष गरी छाउपडीको कुराहरू छिर्दा पक्कै पनि महिलाहरूलाई विशेष गरी नेपालको हाम्रो एज पेगमा यो मेन्सुरेसन महिनाबारे कुराले केही हदमा पछाडि पारिरहेको हामीले भन्यौँ। र विशेष गरी महिला हुनु त्यसमा महिनावारी हुनु र त्यसले चाहिँ पछाडि तान्ने भन्दाखेरि एकदमै आश्चर्यको कुराहरू छ। यो त एउटा प्राकृतिक नियम हो, महिलाको शरीरभित्र हुने एउटा प्राकृतिक नियम हो, त्यसमाथि पनि महिलाको त यो पहिचानै हो। यसमा पक्कै पनि हाम्रो यो अभियानले हाम्रो रिसर्चले राम्रै कुरा फाइन्ड आउट गर्नेछ र त्यसमा चाहिँ साथ दिनको लागि प्रत्येक घरबाट प्रत्येक व्यक्तिले यो बारेमा बुझ्नुहुनेछ र पक्कै पनि आगामी दिनहरूमा हाम्रा छोरी दिदीबहिनीहरू सबजना चाहिँ जुन स्थितिबाट अहिले गइरहनु भएको छ त्यो स्थितिबाट जानुपर्नेछ र जहाँसुकै आफ्नो कामहरू गर्नको लागि स्वस्थ शरीर लिएर उच्च मानसिक स्थिति लिएर उहाँ अगाडि बढ्न सक्नुहुनेछ। यो नै हामी भन्न चाहन्छौँ जागरण नेपालको तर्फबाट। धन्यवाद।